विश्वको भूगोल सम्बन्धी प्रश्न। स्पेन र मोरक्कोलाई कुन जल संयोजकले छुट्याएको छ? क. जिब्राल्टर जल संयोजक, ख. डेभिस जल संयोजक, ग. डोभर जल संयोजक, घ. युकाटन जल संयोजक। यस प्रश्नको सही जवाब हो जिब्राल्टर जल संयोजक। अर्को प्रश्न रहेको छ, हर्न अफ अफ्रिकामा देहाय मध्ये कुन अफ्रिकी देश पर्दैन? क. सोमालिया, ख. इथियोपिया, ग. इरिट्रिया, घ. इजिप्ट। यस प्रश्नको सही जवाब हो घ. इजिप्ट। देहाय मध्ये कुन कुन युरोपेली देशहरू आइबेरियन प्रायद्वीपमा अवस्थित छन्? क. स्पेन र पोर्चुगल, ख. बुल्गेरिया र टर्की, ग. ग्रिस र अल्बानिया, घ. नर्वे र स्विडेन। यस प्रश्नको सही जवाब हो क. स्पेन र पोर्चुगल। अर्को प्रश्न छ, इन्डोनेसियाको राजधानी जाकार्ता कुन टापुमा अवस्थित रहेको छ? क. जाभा, ख. सुमात्रा, ग. सुलावेसी, घ. बोर्नियो। यस प्रश्नको सही जवाब हो क. जाभा। अब अर्को प्रश्न, जलविद्युत उत्पादन गर्ने उद्देश्यले इताइपु बाँध कुन नदीमा बनाइएको छ? क. मिसौरी नदी, ख. भोल्गा नदी, ग. पराना नदी, घ. ओब नदी। यस प्रश्नको सही जवाब हो ग. पराना नदी। अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन देश जनवादी गणतन्त्र चीनको पूर्वी सिमानामा रहेको छ? क. रसिया, ख. उत्तर कोरिया, त्यसैगरी ग. जापान, घ. भियतनाम। यस प्रश्नको सही जवाब हो क. रसिया। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन हो? क. एरिका मरुभूमि, ख. भिक्टोरिया मरुभूमि, ग. पाटागोनियन मरुभूमि, घ. कालाहारी मरुभूमि। यस प्रश्नको सही जवाब हो क. एरिका मरुभूमि। यसैगरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क. चीन, ख. रुस, ग. क्यानाडा, घ. चिली। यस प्रश्नको सही जवाब हो ग. क्यानाडा। यसैगरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? क. प्रशान्त महासागर, ख. आन्ध्र महासागर, ग. हिन्द महासागर, घ. कुमेरु महासागर। यस प्रश्नको सही जवाब हो ग. हिन्द महासागर। हामीले अहिले विश्व भूगोलसँग सम्बन्धित विभिन्न प्रश्नहरू र तिनको उत्तरहरू दिन भइ नै रहेका छौँ। अर्को प्रश्न छ, दक्षिण अमेरिकामा जुनदेखि सेप्टेम्बर महिनामा चल्ने वायुलाई के भनिन्छ? क. चिनुक, ख. पम्पेरो, घ. टर्नाडो र ग. टाइफुन। यस प्रश्नको सही जवाब हो ख. पम्पेरो। अर्को प्रश्न छ, अफ्रिका महादेशको मध्य भागमा कम वर्षा हुनाले विशाल रूपमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? क. भेल्ड, ख. सभाना, ग. टाइका, घ. अर्गस। यस प्रश्नको सही जवाब हो ख. सभाना। अर्को प्रश्न छ, युरोप महादेशको सबैभन्दा गर्मी हावापानी भएको देश कुन हो? क. स्पेन, ख. जर्मनी, ग. माल्टा, घ. पोर्चुगल। यस प्रश्नको सही जवाब हो क. स्पेन। अर्को प्रश्न छ, पानी जहाज र हवाई जहाजहरू आश्चर्यजनक ढङ्गले हराउने बर्मुडा त्रिभुज क्षेत्र कुन महासागरमा अवस्थित छ? क. प्रशान्त महासागर, ख. आन्ध्र महासागर, ग. हिन्द महासागर, घ. कुमेरु महासागर। यस प्रश्नको सही जवाब हो ख. आन्ध्र महासागर। अर्को प्रश्न छ, विश्वको सबैभन्दा ठूलो मानिएको पानी जहाज टाइटानिक आन्ध्र महासागरमा कहिले डुबेको थियो? अप्सनहरू छन्, सन् 1912 अप्रिल 14, सन् 1912 जुन 14, सन् 1912 जुलाई 14, सन् 1912 अगस्त 14। यस प्रश्नको सही जवाब हो सन् 1912 अप्रिल 14।
अर्को प्रश्न छ, सन् 1980 मा बेलायती उपनिवेशबाट स्वतन्त्र हुनुअघि कुन देशलाई रोडेसिया नामले चिनिन्थ्यो? क जिम्बाब्वे, ख नामिबिया, ग रुवान्डा, घ बोत्सवाना। यस प्रश्नको सही जवाब हो क जिम्बाब्वे। अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठूलो भूपरिवेशी राष्ट्र कुन हो? क जिम्बाब्वे, ख बेलारुस, ग इथियोपिया, घ अफगानिस्तान। यस प्रश्नको सही जवाब हो ग इथियोपिया। विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्डमा कुन देशको स्वामित्व रहेको छ? क डेनमार्क, ख नेदरल्यान्ड, ग क्यानाडा, घ आइसल्यान्ड। यस प्रश्नको सही जवाब हो डेनमार्क, क डेनमार्क। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो नदी कुन हो? क कङ्गो नदी, ख याङ्जे नदी, ग भोल्गा नदी, घ मिसौरी नदी। यस प्रश्नको सही जवाब हो क कङ्गो नदी। अर्को प्रश्न छ, अस्ट्रेलियाको कुन राज्यलाई आइल्यान्ड स्टेटका नामले पनि चिनिन्छ? क भिक्टोरिया स्टेट, ख क्वीन्सल्यान्ड स्टेट, ग न्यू साउथ वेल्स स्टेट, घ तस्मानिया स्टेट। यस प्रश्नको सही जवाब हो घ तस्मानिया स्टेट। अर्को प्रश्न छ, अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको मुलुक कुन हो? क जिबुटी, ख मोरक्को, ग सोमालिया, घ मौरिसस। यस प्रश्नको सही जवाब हो ख मोरक्को। युरोपको बफर जोन भनेर कुन देशलाई चिनिन्छ? क स्विजरल्यान्ड, ख बेल्जियम, ग युक्रेन, घ भ्याटिकन सिटी। यस प्रश्नको सही जवाब हो ख बेल्जियम। पृथ्वीको कुन क्षेत्रमा बसोबास गर्ने मानिसले गर्मी तथा जाडो ऋतुको महसुस गर्नु पर्दैन? क ध्रुवीय क्षेत्र, ख मकर रेखीय क्षेत्र, ग भूमध्य रेखीय क्षेत्र, घ कर्कट रेखीय क्षेत्र। यस प्रश्नको सही जवाब हो ग भूमध्य रेखीय क्षेत्र। अर्को प्रश्न छ, युरोपको डेन्युब नदीको किनारमा तलका मध्ये कुन सहर अवस्थित छैन? क भियना, ख प्राग, ग बुडापेस्ट, घ बेलग्रेड। यस प्रश्नको सही जवाब हो ख प्राग। यसरी अहिले हामीले विश्व भूगोलसँग सम्बन्धित प्रश्नहरू यहाँ गर्यौं। अब हामी नेपालको इतिहाससँग सम्बन्धित प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौं। पहिलो प्रश्न छ, मूल चोक, सुन्दरी चोक र केशव नारायण चोक कुन दरबार क्षेत्रका मुख्य चोकहरू हुन्? क भक्तपुर दरबार क्षेत्र, ख पाटन दरबार क्षेत्र, ग बसन्तपुर दरबार क्षेत्र, घ गोर्खा दरबार क्षेत्र। यस प्रश्नको सही जवाब हो पाटन दरबार क्षेत्र। अर्को प्रश्न छ, कुन मल्ल राजाको मृत्युपछि पाटनको वैधानिक उत्तराधिकारी नभएकोले शासनमा 6 प्रधानहरूको वर्चस्व कायम हुन पुगेको थियो? क श्रीनिवास मल्ल, ख राज्य प्रकाश मल्ल, ग योग नरेन्द्र मल्ल, घ भास्कर मल्ल। यस प्रश्नको सही जवाब हो ग योग नरेन्द्र मल्ल। नेपाल एकीकरणका सम्बन्धमा तलको कुन भनाई सही छैन? क गोर्खाली सेनाले उपत्यका कब्जा गरी नियन्त्रणमा लिएका 3 जना उपत्यकाका राजाहरूमध्ये पाटन र कान्तिपुरका राजालाई मात्रै भक्तपुर दरबारमा कैद गरेका थिए। ख नुवाकोटको पहिलो युद्धमा पराजित भएपछि मात्रै पृथ्वीनारायण शाहले बनारसमा गई जाजरकोटका राजा हरिशाहसँग धर्मसन्धि गरेका थिए। ग तनहुँ, लमजुङ र पाल्पा राज्यलाई क्रमशः 1840, 1839 र 1863 मा नेपालमा एकीकरण गरिएको थियो। घ
नेपाल एकीकरणको क्रममा सेनापति केहरसिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खाली सेनाले सतहुको लडाईँमा वीरगति प्राप्त गरेका थिए। यी भनाइहरूमा पहिलो भनाइ गलत छ। अर्को प्रश्न छ, विक्रम सम्वत 2074 साल मङ्सिर 10 र 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ सबैभन्दा बढी मतान्तरले विजय हुने सदस्य को थिए? क. गोकुल प्रसाद बास्कोटा, ख. पार्वत गुरुङ, ग. केपी शर्मा ओली, घ. जनार्दन शर्मा। यस प्रश्नको सही जवाब हो ख. पार्वत गुरुङ। अर्को प्रश्न छ, सन् 1996 जनवरी 29 नेपाल र भारतबीच भएको महाकाली सन्धिमा सर्वप्रथम नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? क. शेरबहादुर देउबा, ख. गिरिजा प्रसाद कोइराला, ग. डाक्टर प्रकाश चन्द्र लोहनी, घ. डाक्टर भेषबहादुर थापा। यस प्रश्नको सही जवाब हो ग. डाक्टर प्रकाश चन्द्र लोहनी। अर्को प्रश्न छ, नेपाल एकीकरण पूर्व नै गोर्खाली राजा पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाहलाई नेपाल उपत्यकाका कुन राज्यका जनताले राजा बनाई टक समेत प्रचलनमा ल्याएका थिए? यस प्रश्नका अप्सनहरू छन् क. कान्तिपुर, ख. पाटन, ग. भक्तपुर, घ. कीर्तिपुर। यस प्रश्नको सही जवाब हो ख. पाटन। नेपालको कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति को थिए? यसका अप्सनहरू छन् क. जनक राज पाण्डे, ख. भरत राज पाण्डे, ग. नरेन्द्र राज पाण्डे, घ. हिमालय शमशेर जबरा। यस प्रश्नको सही जवाब हो क. जनक राज पाण्डे। नेपाल प्रज्ञा परिषदका संस्थापक अध्यक्ष, नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष को थिए? क. टंकप्रसाद आचार्य, ख. बालचन्द्र शर्मा, ग. शुक्रराज शास्त्री, घ. माधवराज शास्त्री। यस प्रश्नको सही जवाब हो क. टंकप्रसाद आचार्य। अर्को प्रश्न छ, श्री 5 को उपाधि पाउने पहिलो शाहवंशीय राजा को थिए? क. पृथ्वीनारायण शाह, ख. द्रव्य शाह, ग. कुलमण्डन शाह, घ. राम शाह। यस प्रश्नको सही जवाब हो घ. राम शाह। सुगौली सन्धि अनुसार नेपालले गुमाएका भूभागहरूमध्ये पश्चिम तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कति वर्षपछि नेपालले फिर्ता पाएको थियो? क. 42 वर्ष, ख. 43 वर्ष, ग. 44 वर्ष, घ. 45 वर्ष। यस प्रश्नको सही जवाब हो ग. 44 वर्ष। अर्को प्रश्न छ, तन्त्र मन्त्रका वरिष्ठ विद्वान ज्ञानानन्द र लम्बकर्णसँग तन्त्र मन्त्रको शिक्षा लिने राजा को थिए? क. प्रताप मल्ल, ख. जयस्थिति मल्ल, ग. सिद्धि नरसिंह मल्ल, घ. भूपतिन्द्र मल्ल। यस प्रश्नको सही जवाब हो क. प्रताप मल्ल। अर्को प्रश्न छ, काठमाडौँको टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका थिए? क. माथवर सिंह थापा, ख. जङ्गबहादुर राणा, ग. भीमसेन थापा, घ. रणबहादुर शाह। यस प्रश्नको सही जवाब हो क. माथवर सिंह थापा। नेपालको कुन राष्ट्रिय जनगणनादेखि पहाडमा भन्दा तराईमा जनसङ्ख्या बढेको थियो? 2018 सालको जनगणना, ख. 28 सालको जनगणना, ग. 2038 सालको जनगणना, घ. 2048 सालको जनगणना। यस प्रश्नको सही जवाब हो ग. 2038 सालको जनगणना अनुसार। नेपालका शाहवंशीय राजाहरू भारतको कुन ठाउँबाट आएका थिए? क. वैशाली, ख. पाटलिपुत्र, ग. हैदराबाद, घ. चित्तौडगढ। यसको सही जवाब हो घ. चित्तौडगढ। अर्को प्रश्न रहेको छ,
कर्मचारीहरूको नाम दर्ता लगायत विवरण राख्ने काम गर्ने कमान्डरी किताबखानाको स्थापना कुन राणा प्रधानले गरेका थिए? क. जङ्गबहादुर राणा, ख. वीर शमशेर, ग. चन्द्र शमशेर, घ. जुद्ध शमशेर। यस प्रश्नको सही जवाब हो क. जङ्गबहादुर राणा। अर्को प्रश्न छ, काठमाडौँ उपत्यका बाहिर सर्वप्रथम कुन राज्यका राजाले मुद्रा निष्कासन गरेका थिए? क. पाल्पा, ख. लमजुङ, ग. दोलखा, घ. मकवानपुर। यसको सही जवाब हो ग. दोलखा। द्वापर युगमा नेपाललाई के भनेर चिनिन्थ्यो? क. मुक्ति सोपान, ख. तपोवन, ग. सत्यवती, घ. मण्डपगिरी। यसको सही जवाब हो क. मुक्ति सोपान। अर्को प्रश्न छ, विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबार आगलागी हुँदा नेपालको प्रधानमन्त्री को थिए? क. सूर्यबहादुर थापा, ख. कीर्तिनिधि बिष्ट, ग. तुलसी गिरी, घ. नगेन्द्र प्रसाद रिजाल। यस प्रश्नको सही जवाब हो ख. कीर्तिनिधि बिष्ट। अब हामी अर्को प्रश्न यो विश्वको इतिहाससँग सम्बन्धित प्रश्नहरू अब सोध्न गइरहेका छौँ। प्रश्न छ, अमेरिकी स्वतन्त्र सङ्ग्रामको क्रममा सन् 1776 जुलाई 4 मा फिलाडेल्फिया सम्मेलनमा घोषणा गरिएको अमेरिकी स्वतन्त्रताको घोषणापत्र कसले तयार गरेका थिए? क. बेन्जामिन फ्र्याङ्कलिन, ख. थोमस जेफरसन, ग. जोन एडम्स, घ. जेम्स मेडिसन। यस प्रश्नको सही जवाब हो ख. थोमस जेफरसन। बेलायतमा राजा र धर्मगुरुहरूको बीचको सङ्घर्षको परिणामस्वरूप प्राप्त म्याग्ना कार्टामा सर्वप्रथम हस्ताक्षर गर्ने राजा को थिए? क. जोन द्वितीय, ख. जोन तृतीय, ग. हेनरी द्वितीय, घ. हेनरी तृतीय। यसको सही जवाब हो क. जोन द्वितीय। अङ्ग्रेज सरकारले ल्याएको नुन कानुनको विरोध गर्न महात्मा गान्धीले गुजरात राज्यको साबरमती आश्रमदेखि डन्डीसम्मको 24 दिने डन्डी मार्चको सुरुवात कहिले गरेका थिए? क. 1930 मार्च 10, ख. 1930 मार्च 12, ग. 1931 मार्च 10, घ. 1931 मार्च 12। यस प्रश्नको सही जवाब हो सन् 1930 मार्च 12। अर्को प्रश्न छ, औद्योगिक क्रान्तिको समयमा सन् 1785 मा पावर लुमको आविष्कार कसले गरेका थिए? क. रिचार्ड आर्कराइट, ख. एडमन्ड कार्टराइट, ग. जोन के, घ. सर जेम्स हारग्रिव्स। यसको सही जवाब हो ख. एडमन्ड कार्टराइट। सन् 1919 जुन 28 मा जर्मनी र मित्र राष्ट्रहरूबीच भएको भर्सेली सन्धि कति वर्षका लागि गरिएको थियो? क. 10 वर्ष, ख. 15 वर्ष, ग. 20 वर्ष, घ. अवधि तोकिएको थिएन। यसको सही जवाब हो ग. 20 वर्ष। फ्रान्सका राजा रानीको भोगविलासी जीवनको केन्द्रको रूपमा चिनिएको चर्चित भर्सेली दरबारको निर्माण कुन राजाले गरेका थिए? क. लुई 13औं, ख. लुई 14औं, ग. लुई 15औं, घ. लुई 16औं। यसको सही जवाब हो ख. लुई 14औं। अर्को प्रश्न रहेको छ, फ्रान्सको राष्ट्रिय संविधान सभाले कहिले डिक्लेरेसन अफ राइट अफ द म्यान एन्ड सिटिजन जारी गरेको थियो? सन् 1789 जुलाई 27, ख. सन् 1989 अगस्त 27, सन् 1790 जुलाई 27, सन् 1790 अगस्त 27। यस प्रश्नको सही जवाब हो सन् 1789 अगस्त 27। अर्को प्रश्न रहेको छ, जर्मन शब्द प्रयोग भएको भनी सोभियत रुसले कहिले आफ्नो राजधानी सहर सेन्ट पिटरबर्गको नाम परिवर्तन गरी पेट्रोग्राड राखेको थियो? क. सन् 1914 अगस्त 14, ख. 1914 सेप्टेम्बर 14, ग. 1914 नोभेम्बर 14, घ. 1914 डिसेम्बर 14। यस प्रश्नको सही जवाब हो सन् 1914 सेप्टेम्बर 14। भारतीय स्वतन्त्र सेनानी नेताजी सुभाषचन्द्र बोसको सन् 1945 अगस्त 8 मा कुन ठाउँमा जहाज दुर्घटनामा परि मृत्यु भएको थियो?
क सखालिन टापु, ख फर्मोसा टापु, ग मन्चुरिया घाँसे मैदान, घ होन्सु टापु। यसको सही जवाब हो ख फर्मोसा टापु। अर्को प्रश्न रहेको छ, सन् 1885 डिसेम्बर 28 मा ए.ओ. ह्युमको अग्रसरतामा स्थापना भएको भारतीय राष्ट्रिय कङ्ग्रेसको पहिलो अधिवेशन कुन ठाउँमा भएको थियो? क गोकुलदास तेजपाल संस्कृत कलेज मुम्बई, ख स्कटिस चर्च कलेज कोलकाता, ग सेन्ट जोसेफ कलेज बेङ्गालुरु, घ श्री गुरु गोविन्द सिंह कलेज नयाँ दिल्ली। यस प्रश्नको सही जवाब हो श्री गोकुलदास तेजपाल संस्कृत कलेज मुम्बई। रुसमा फेब्रुअरी क्रान्ति चलिरहेको समयमा बोल्सेविक नेता भ्लादिमिर लेनिन कुन देशमा निर्वासित थिए? क बेल्जियम, ख बेलायत, ग पोल्यान्ड, घ स्विजरल्यान्ड। यस प्रश्नको सही जवाब हो घ स्विजरल्यान्ड। कुन देशका इस्लामिक शासकप्रति सहानुभूति राखेर मौलाना मोहम्मद अली, शौकत अली र अबुल कलाम आजादले भारतमा सन् 1919 देखि अङ्ग्रेज सरकार विरुद्ध खिलाफत आन्दोलन चलाएका थिए? क इजिप्ट, ख इरान, ग टर्की, घ इराक। यस प्रश्नको सही जवाब हो ग टर्की। अर्को प्रश्न रहेको छ, पुनर्जागरण कालमा द डेकामेरोन नामक कृतिको रचना कसले गरेका थिए? मेकियावेली, दाँते, ग बोकासियो, घ पेट्राक। यस प्रश्नको सही जवाब हो ग बोकासियो। अर्को प्रश्न छ, सन अफ इन्डिपेन्डेन्स एन्ड डटर अफ इन्डिपेन्डेन्स नाम गरेका सङ्गठनहरू कुन सङ्ग्राम वा क्रान्तिको समयमा स्थापना गरिएका थिए? क अमेरिकी स्वतन्त्रता सङ्ग्राम, ख रुसी राज्य क्रान्ति, ग फ्रान्सेली राज्य क्रान्ति, घ भारतीय स्वतन्त्रता सङ्ग्राम। यस प्रश्नको सही जवाब हो क अमेरिकी स्वतन्त्रता सङ्ग्राम। संयुक्त राज्य अमेरिकाले दोस्रो विश्वयुद्धको क्रममा कब्जा गरेको जापानको कुन टापु सन् 1972 मा जापानलाई नै फिर्ता गरेको थियो? क ओकिनावा, ख याकुसिमा, ग क्युसु, घ इशिगाकी। यस प्रश्नको सही जवाब हो क ओकिनावा। अर्को प्रश्न छ, सन् 1947 अगस्तमा भारत र पाकिस्तान स्वतन्त्र हुँदा बेलायती प्रधानमन्त्री को थिए? क विन्स्टन चर्चिल, ख क्लिमेन्ट एटली, ग एन्थोनी एडेन, घ नेभिल्ली च्याम्बरलिन। यस प्रश्नको सही जवाब हो ख क्लेमेन्ट एटली। विश्व प्रसिद्ध इटालियन चित्रकार एवं मूर्तिकार माइकल एन्जेलोले 20 वर्ष लगाएर बनाएको प्रसिद्ध चित्रको नाम के थियो? क द लास्ट जजमेन्ट, ख द लास्ट सुपर, ग द मोनालिसा, घ मर्चेन्ट अफ भेनिस। यस प्रश्नको सही जवाब हो ख द लास्ट सुपर। सन् 1990 सेप्टेम्बर 12 मा भएको 2+4 ट्रिटी भनेर कुन सन्धिलाई चिनिन्छ? क ट्रिटी अफ फिन्स-क्यान्स्टेन, ख ट्रिटी अफ जर्मन रियुनिफिकेसन, ग ट्रिटी अफ वेस्टफालिया, घ ट्रिटी अफ प्रसिया। यसको सही जवाब हो ख ट्रिटी अफ जर्मन रियुनिफिकेसन। अर्को प्रश्न छ, सन् 1982 मा फकल्यान्ड टापुको विषयलाई लिएर बेलायत र अर्जेन्टिना बीच फकल्यान्डको युद्ध हुँदा बेलायती प्रधानमन्त्री को थिए? क जोन मेजर, ख मार्गरेट थ्याचर, ग जेम्स कालाघान, घ हारोल्ड विल्सन। यस प्रश्नको सही जवाब हो ख मार्गरेट थ्याचर। अर्को प्रश्न छ, अमेरिकी संविधानको कतिौं संशोधनले अमेरिकी राष्ट्रपति 2 कार्यकालभन्दा बढी अवधि हुन नपाइने व्यवस्था गरेको थियो? क 20औं संशोधन, ख 21औं संशोधन, ग 22औं संशोधन, घ 23औं संशोधन। यस प्रश्नको सही जवाब हो ग 22औं संशोधन। सन् 1839 देखि 1842 सम्म पहिलो पटक र सन् 1856 देखि 1860 सम्म दोस्रो पटक कुन कुन देशका बीचमा अफिम युद्ध भएको थियो? क बेलायत र फ्रान्स, ख फ्रान्स र जर्मनी, ग चीन र बेलायत, घ बेलायत र रुस।
यस प्रश्नको सही जवाब हो ग चीन र बेलायत। सन् 1815 वाटरलूको लडाईँमा नेपोलियन बोनापार्ट पराजित भएपछि उनलाई निर्वासित गरिएको सेन्ट हेलेना टापु हाल कुन देशको अधीनमा रहेको छ? क बेलायत, ख डेनमार्क, ग स्पेन, घ फ्रान्स। यस प्रश्नको सही जवाब हो क बेलायत। प्राचीन बेबिलोनियन साम्राज्यका प्रसिद्ध राजा हम्बुराबीले जारी गरेको कोड अफ हम्बुराबी कुन भाषामा लेखिएको थियो? क अक्काडियन भाषा, ख फारसी भाषा, ग हिब्रू भाषा, घ सुमेरियन भाषा। यस प्रश्नको सही जवाब हो क अक्काडियन भाषा। सन् 1954 उत्तरी र दक्षिणी भियतनामका नाममा विभाजन भएको भियतनाम कहिले एकीकृत भएको थियो? सन् 1972, सन् 1975, सन् 1978, सन् 1979। यसको सही जवाब हो सन् 1975। कतिजना अमेरिकी राष्ट्रपतिहरूको पदमा रहेकै बेला हत्या भएको थियो? क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। यस प्रश्नको सही जवाब हो ग 4 जना। गणराज्य चीनका प्रथम राष्ट्रपति को थिए? क सन यात्सेन, ख च्याङ्काई सेक, ग माओ सेतुङ, घ चाउ एन लाई। यस प्रश्नको सही जवाब हो क सन यात्सेन। सन् 1824 भारतको गुजरात राज्यमा जन्मेका दयानन्द सरस्वतीले आर्य समाजको स्थापना कहिले गरेका थिए? सन् 1875, क ख सन् 1877, ग सन् 1881, घ सन् 1885। यसको सही जवाब हो सन् 1877। बेलायती नागरिकको स्वतन्त्रताको बडापत्रको रूपमा रहेको म्याग्ना कार्टा सर्वप्रथम कुन भाषामा लेखिएको थियो? क ग्रीक, ख ल्याटिन, ग रोमन, घ अङ्ग्रेजी। यसको सही जवाब हो ख ल्याटिन। विश्वका 7 आश्चर्यमध्ये एक मानिएको ताजमहलका डिजाइनर को थिए? उस्ताद अहमद लाहुरी, ख एडविन लुटेन्स, ग जेम्स होभान, घ ली कर्बुजा। यस प्रश्नको सही जवाब हो उस्ताद अहमद लाहुरी। अब हामी यो ब्रह्माण्ड सम्बन्धी केही क्वेसनहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। ब्रह्माण्ड सम्बन्धी क्वेसनहरू यस्ता छन्। अन्तरिक्षमा पुग्ने पहिलो चिनिया अन्तरिक्ष यात्री को थिए जो सेन्जोन अन्तरिक्षयानबाट अन्तरिक्षमा गएका थिए? क याङ ली वेई, ख नि ह्या स्याङ, ग जिङ ह्याङ पेङ, घ फेइ जुन लङ। यसको सही जवाब हो क याङ ली वेई। अर्को प्रश्न छ, हेलीको पुच्छ्रे तारालाई सूर्यको वरिपरि एक पटक परिक्रमा गर्न कति वर्ष लाग्छ? क 73 वर्ष, ख 76 वर्ष, ग 79 वर्ष, घ 88 वर्ष। यस प्रश्नको सही जवाब हो ख 76 वर्ष। अर्को प्रश्न छ, चन्द्रमामा आफ्नो प्रकाश नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक को थिए? क जोहानस केप्लर, ख निकोलस कोपरनिकस, ग आर्किमिडीज, घ ग्यालिलियो ग्यालिली। यस प्रश्नको सही जवाब हो घ ग्यालिलियो ग्यालिली। अर्को प्रश्न छ, अमेरिकी अन्तरिक्षयान एपोलो र रुसी अन्तरिक्षयान सोयुज कहिले अन्तरिक्षमा मिलन भई अन्तरिक्ष यात्रीहरूले शुभकामनाका साथै राष्ट्रिय झण्डाहरू आदान प्रदान गरेका थिए? क सन् 1975 जुन 17, ख सन् 1975 मे 17, ग सन् 1975 जुलाई 17, घ सन् 1975 नोभेम्बर 17। यस प्रश्नको सही जवाब हो सन् 1975 जुलाई 17। अर्को प्रश्न छ, सन् 1990 अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को थिए? क टोयोहिरो अकियामा, घ घेर्मान टिटोप, ग क्याथरिन सुलिभान, घ भिर्गिल ग्रिसोम।
यसको सही जवाब हो क टोयोहिरो अकियामा। अर्को प्रश्न रहेको छ, सन् 2001 मार्च 23 मा दक्षिण प्रशान्त महासागरमा खसालिएको अन्तरिक्ष केन्द्र मिर स्पेस स्टेशन को स्थापना कुन देशले गरेको थियो? क युएसए, ख रसिया, ग फ्रान्स, घ जापान। यसको सही जवाब हो ख रसिया। अर्को प्रश्न छ, सन् 1966 जनवरी 31 मा चन्द्रमाको सतहमा ओर्लेको पहिलो अन्तरिक्ष यान कुन थियो? क लुना 2, ख लुना 6, ग लुना 7, घ लुना 9। यस प्रश्नको सही जवाब हो घ लुना 9। ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ, यो भनाइ कुन धार्मिक ग्रन्थमा लेखिएको छ? क जैमिनी शास्त्र, ख महाभारत, ग वेद, घ श्रीमद् भागवत गीता। यसको सही जवाब हो ग वेद। अर्को प्रश्न रहेको छ, युरोपेली राष्ट्रहरूले अन्तरिक्ष सम्बन्धी अनुसन्धान गर्न सन् 1975 मे 30 मा स्थापना गरेको संस्था युरोपियन स्पेस एजेन्सीको प्रधान कार्यालय कहाँ रहेको छ? क लन्डन, ख जेनेभा, ग पेरिस, घ कोपेनहेगन। यसको सही जवाब हो ग पेरिस। धन्यवाद।